सातमध्ये छवटा प्रदेशमा पकड रहेकाले मुख्यमन्त्री बन्न वाम नेताहरूबीच नै होड चलेको छ भने दुई नम्बर प्रदेशमा मधेस केन्द्रित दलका नेताहरूबीच प्रतिस्पर्धा छ। प्रदेश नम्बर एक र तीन नेकपा एमालेको स्पष्ट बहुमत भएकाले मुख्यमन्त्रीका लागि सार्वजनिक रूपमा एमाले नेताहरूको दावी सार्वजनिक भइरहेको छ। प्रदेश नम्बर छमा पनि एमालेको एकलौटी सरकार बन्ने सम्भावना छ। प्रदेश नम्बर छमा 40 मध्ये एमाले 20 सिट जितेको छ। प्रदेश नम्बर दुईमा भने मधेस केन्द्रित दलको बहुमत छ भने प्रदेश नम्बर पाँच र सातमा वाम गठबन्धनको स्पष्ट बहुमत छ। प्रदेश नम्बर एक र तीनमा माओवादी केन्द्रका नेताहरूले मुख्यमन्त्रीमा दावी गरेका छैनन्। एक नम्बर प्रदेशमा एमाले सचिव भीम आचार्य र पोलिट ब्युरो सदस्य शेरधन राईबीच मुख्यमन्त्रीमा प्रतिस्पर्धा छ। प्रदेश नम्बर दुईमा संघीय समाजवादी फोरमबाट विजय यादव, लालबाबु रावत र शैलेन्द्र शाह मुख्यमन्त्रीका दावेदार छन् भने राजपाबाट जितेन्द्र सोनल र मनिष सुमनको दावेदारी छ। प्रदेश नम्बर तीनमा एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्य, नेताहरू राजेन्द्र पाण्डे, पशुपति चौलागाई, सानुकुमार श्रेष्ठ, केशव स्थापित लगायतको दावी छ। प्रदेश नम्बर चारमा एमाले सचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी समिति सदस्य किरण गुरुङ दावेदार छन्। प्रदेश पाँचमा एमाले नेता शङ्कर पोखरेल मुख्यमन्त्री बन्ने निश्चित जस्तै छ। दलको नेतामा निर्विरोध भइसकेका पोखरेल बाहेक अरूको दावी छैन। प्रदेश छमा माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाही र नरेश भण्डारीको दावी छ। प्रदेश नम्बर सातमा माओवादी केन्द्रकै नेता बिरमान चौधरी र झप्पट बोहरा आकांक्षी देखिएका छन्। प्रदेश नम्बर छमा भने एमाले नेता प्रकाश ज्वाला र एमलाल कडेलको पनि दावी छ। पुष्पा केसी, काठमाडौँ।